नमस्कार भाइ बहिनीहरू, तपाईँहरूलाई फेरि पनि स्वागत गर्न चाहे हाम्रो ज्ञान च्यानलमा। र अब हाम्रो क्लास 12 को एनइबी बोर्ड इक्जाम पनि नजिक आइसकेको छ र मैले फेरि पनि कम्प्युटर साइन्सको वान अफ द मोस्ट इम्पोर्टेन्ट क्वेसन लिएर आज प्रस्तुत भइसकेको छु। यो क्वेसन चाहिँ तपाईँको क्वेसन नम्बर 12 मा 5 मार्क्समा फिक्स सोधिने क्वेसन हो। तपाईँलाई अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङ अथवा प्रोसिड्युर ओरिएन्टेड प्रोग्रामिङ या यी दुवै मिलाएर चाहिँ तपाईँलाई फिक्स क्वेसन सोधिन्छ र यो क्वेसन चाहिँ मैले मोडल क्वेसनबाट लिएको छु। तर म यो क्वेसन बुझाउँदाखेरि नै तपाईँलाई अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङ र पिओपी प्रोसिड्युर ओरिएन्टेड प्रोग्रामिङको बारेमा यति मजाले बुझाउने छु कि यहाँबाट क्वेसन नम्बर 12 मा 5 मार्क्सको जुनै क्वेसन सोधे पनि तपाईँ त्यो क्वेसन एटेम्प्ट गर्न सक्नुहुनेछ। त्यही भएर यो भिडियोलाई ध्यान दिएर हेर्नुहोला। सुरुमा त हामीलाई यो क्वेसनले के भनेको छ भने डिस्क्राइब द कन्सेप्ट अफ अब्जेक्ट ओरिएन्टेड एन्ड प्रोसिड्युर ओरिएन्टेड प्रोग्रामिङ इन ब्रिफ भनेर चाहिँ क्वेसनले सोधेको छ। अब यो हामीले सबै बुझ्नुभन्दा यहाँ त मैले सरल भाषामा एन्सर लेख्ने प्रयास गरेको नै छु र सुरुमा चाहिँ म अलिकति कन्सेप्टतिर अगाडि बढ्छु है त। ल, यहाँ अर्को पेपर मैले राखेँ। के छ भने हाम्रो अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङ ओओपी है, यो भनेको के हो भने इज अ कम्प्युटर प्रोग्रामिङ मोडल। के हो ओओपी भनेको? के हो? सिम्पली बुझ्दाखेरि एउटा कम्प्युटर प्रोग्रामिङ मोडल हो द्याट अर्गनाइज सफ्टवेयर डिजाइन। यसले चाहिँ के गर्ने रहेछ? सफ्टवेयर डिजाइनलाई चाहिँ के गर्ने रहेछ? अर्गनाइज गर्ने रहेछ एराउन्ड डाटा। केसँग? डाटासँग अथवा अब्जेक्टसँग। डाटा या अब्जेक्टसँग चाहिँ सफ्टवेयर डिजाइनलाई चाहिँ के गर्दो रहेछ? गराउँदो रहेछ डाटामा अथवा अब्जेक्टमा आधारित भएर। त्यही भएर यसको नाम के छ? अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङ छ। यो सरल छ, यसको बारेमा डेफिनेसन बुझ्यौँ रादर देन फङ्सन्स एन्ड लोजिक। यसले फङ्सन्स एन्ड लोजिकमा चाहिँ के गर्छ? त्यति फोकस गर्दैन भन्ने कुरा यहाँबाट क्लियर हुन्छ। र अझै के लेखिएको छ भने यहाँनिर एन अब्जेक्ट क्यान बी डिफाइन एज अ डाटा। के अरे? अब्जेक्टलाई चाहिँ हामी के भन्न सक्छौँ अरे? एज अ डाटा फिल्ड है, द्याट एज युनिक एट्रिब्युट्स एन्ड बिहेभियर। अब्जेक्ट भनेको के हो त्यसो भए? अब अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङमा अब्जेक्टै नबुझ्ने त कुरा आएन। हामीले के भन्यौँ भने एन अब्जेक्ट क्यान बी डिफाइन एज अ डाटा फिल्ड। अब्जेक्टलाई चाहिँ के भन्न सक्छौँ? डाटा फिल्ड हो, जुनको चाहिँ के छ? एउटा विभिन्न होइन, आफ्नै युनिक चाहिँ के छ अरे? एट्रिब्युट अथवा एट्रिब्युट र बिहेभियर छ। र जहिले पनि ओओपीको चाहिँ तपाईँको 4वटा प्रिन्सिपल हुन्छ। ओओपीको 4वटा प्रिन्सिपल भनेको तपाईँको इन्क्याप्सुलेसन, एब्स्ट्र्याक्सन, पोलिमोर्फिजम र इनहेरिटेन्स। अब यो देखेर आत्तिनु पर्दैन, यसलाई हामी अहिले सरल रूपमा चाहिँ यो प्रिन्सिपल्सको बारेमा पनि मैले एक्सप्लेन गरेको छु। त्यो कुरा म फेरि एक्सप्लेन गर्नेछु है त। ल, अनि तपाईँको अब यो सब्जेक्ट बुझेपछि चाहिँ अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङ ल्याङ्ग्वेजमा चाहिँ कुन प्रोग्रामिङ आधारित छन् भनेर त हामीलाई बुझ्न मन लाग्छ नि त। अनि अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङमा चाहिँ हाम्रो आधारित हुने प्रोग्रामहरू भनेको प्रोग्रामिङ ल्याङ्ग्वेजहरू भनेको जाभा, पाइथन, सी शार्प अनि सी प्लस प्लस, रुबी आदिहरू हुन्। अब थोरै हामी के को बारेमा कन्सेप्ट लियौँ भने प्रोसिड्युर ओरिएन्टेड प्रोग्रामिङको बारेमा चाहिँ लियौँ है। प्रोसिड्युर ओरिएन्टेड प्रोग्रामिङ, यहाँ मैले ई छुटाएको रहेछु, यहाँ ई पनि हुन्छ है, मिस्टेक नगर्नु होला। ओरिएन्टेड प्रोग्रामिङ पिओपी is a programming paradigm that focuses on decomposing a program into a collection of functions or procedure। मतलब प्रोसिड्युर ओरिएन्टेड प्रोग्रामिङ भनेको के भने इज अ प्रोग्रामिङ प्याराडिजम हो। यसले चाहिँ खासमा केमा फोकस गर्दो रहेछ भने प्रोग्रामलाई चाहिँ के गर्ने रहेछ? डिकम्पोजिङ भनेको टुक्र्याउने क्या, इन्टु अ कलेक्सन अफ फङ्सन्स अर प्रोसिड्युर्स। हेर्नु, फङ्सनको आधारमा अथवा प्रोसिड्युर्समा चाहिँ प्रोग्रामलाई चाहिँ टुक्राएर चाहिँ गरिन्छ है। यहाँ के भनेको छ भने इट इम्फसाइजेस ब्रेकिङ डाउन अ प्रब्लम इन्टु स्मलर। के गर्ने रहेछ? यसले प्रब्लमलाई चाहिँ स्मलर सब टास्कमा चाहिँ अथवा प्रोसिड्युरमा चाहिँ ब्रेक गरेर सल्भ गर्दो रहेछ भन्ने बुझियो। अब यसका आधारित केही इक्जाम्पलहरू के छन्? प्रोसिड्युर ओरिएन्टेड प्रोग्रामिङ ल्याङ्ग्वेजका इक्जाम्पलहरू हाम्रो यस प्रकार छन्: एल्गोल, कोबल, बेसिक, पास्कल, फर्ट्रेन मतलब फर्मुला ट्रान्सलेसन र हाम्रो वान अफ द मोस्ट पपुलर ल्याङ्ग्वेज सी ल्याङ्ग्वेज पनि प्रोसिड्युर ओरिएन्टेड प्रोग्रामिङ ल्याङ्ग्वेज हो। अब यतिमा पनि तपाईँहरू क्लियर हुनु भएन भने चाहिँ पक्कै पनि डिफ्रेन्सेस बुझाएपछि तपाईँहरू क्लियर हुनुहुनेछ। यो अब्जेक्ट ओरिएन्टेड, सरी फर द ब्याकग्राउन्ड नोइज, अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङ र पिओपी प्रोसिड्युर ओरिएन्टेड प्रोग्रामिङको डिफ्रेन्स के छ त? डिफ्रेन्स यस प्रकार छ है त। हेर्नु, ओओपी चाहिँ जहिले पनि केमा डिभाइडेड हुन्छ? क्लासेस र अब्जेक्टमा डिभाइडेड हुन्छ। तर
हाम्रो पिओपी चाहिँ केमा डिभाइडेड हुन्छ, फङ्सन्समा हो। र ओओपीले केमा इम्फेसाइज गर्छ, केमा फोकस गर्छ भने डाटामा। भने पिओपीले चाहिँ केमा गर्छ भने इम्फेसाइज इज डुइङ द थिङ्स। यसले केमा गर्छ, प्रोसिडियरमा चाहिँ इम्फेसाइज डुइङ द थिङ्स भन्दा पनि प्रोसिडियर्स भनेर लेखिदिनु भयो भने अझै राम्रो हुन्छ है। ल ठिक छ। अनि ओओपीको चाहिँ के हुन्छ भने तपाईँको स्ट्रङ मोडलिङ टु रियल वर्ल्ड प्रब्लम। यसको चाहिँ अब तपाईँहरूलाई डिफ्रेन्स पनि थाहा भयो नि त, यति देखाइदिएपछि कन्सेप्ट पनि क्लियर हुन्छ। र त्यसैले पिओपी चाहिँ के हुन्छ भने पोर इन मोडलिङ टु पोर मोडलिङ टु रियल वर्ल्ड प्रब्लम। रियल वर्ल्डसँग चाहिँ यसको मोडलिङ के हुन्छ, कम हुन्छ है। त्यसै गरेर हाम्रो ओओपी के छ भने इट इज इजी टु मेन्टेन द प्रोजेक्ट इभन इफ इट टु कम्प्लेक्स। यदि तपाईँसँग एकदम कम्प्लेक्स प्रोजेक्ट छ भने पनि हामी इजिली चाहिँ ओओपीमा चाहिँ मेन्टेन गर्न सक्छौँ भने पिओपीमा चाहिँ हामी केही कम्प्लेक्स प्रब्लमहरू चाहिँ मेन्टेन गर्न सक्दैनौँ। र साथसाथै ओओपीले चाहिँ के गर्छ भने स्ट्रङ सेक्युरिटी प्रोभाइड गर्छ भने पिओपीको सेक्युरिटी के हुन्छ, तपाईँको कमजोर हुन्छ। अब यति बुझेपछि तपाईँले ओओपी र पिओपीको बारेमा बुझ्नुभयो होला भन्ने आशा राखेको छु। अब हाम्रो मोडल क्वेसनको यो क्वेसन चाहिँ तपाईँको मोडल क्वेसनको 12 नम्बरको क्वेसन हो। यसको एन्सर यस प्रकार छ। म सर एकचोटि पढ्दा मात्र पनि तपाईँले यो आरामले बुझिहाल्नुहुन्छ है। Object oriented programming OOP and procedure oriented programming POP are two programming paradigms that represent different approaches to the software design and development। मतलब यो चाहिँ के हो, दुईटा के हो प्रोग्रामिङ प्याराडिजम्स हो। उनले चाहिँ यिनीहरूले चाहिँ के देखाउँछ भने डिफ्रेन्ट एप्रोचेस टु सफ्टवेयर डिजाइन एन्ड डेभलपमेन्ट। सफ्टवेयर डिजाइन र डेभलपमेन्टको चाहिँ विभिन्न भागहरू यसले चाहिँ देखाउनु पर्यो है। अब यहाँनिर हेरौँ, इन अ ओओपी a program is organized into objects which are instead of class, which are instances of class and class that encapsulate data and behavior है। objects communicate with each other by sending the message। अब सिम्पल ल्याङ्ग्वेजमै लेखेको छु है मैले। and they can inherit property and behavior from the parents class। के हुन्छ, यसले प्यारेन्ट्स क्लासबाट चाहिँ के गर्छ, प्रोपर्टिज र बिहेभियर चाहिँ आफूमा ल्याउन सक्छ है। अर्को क्लास प्यारेन्ट क्लासबाट चाहिँ हामी चाइल्ड क्लासहरू बनाउन सक्छौँ भने हो। मतलब एउटै प्रोग्रामिङ चाहिँ हामीले बार बार गरिरहनु परेन, हामी सिधै ल्याएर राख्न सक्छौँ भन्ने कुरा आयो। ओओपी emphasizes from the OOP emphasizes code reuse, modularity and extensibility। हामी कोडलाई के गर्न सक्छौँ, रियुज गर्न सक्छौँ ओओपीमा हो। अनि मोडुलारिटी र हामी त्यसलाई के पनि गर्न सक्छौँ, एक्सटेन्ड पनि गर्न सक्छौँ भन्ने कुरा आयो। अब इन कन्ट्रास्ट पिओपी इज बेस्ड अन अ लिनियर एन्ड sequential approach to programming। In POP a program is organized in a function or a procedure that perform, अघि भनेकै कुराहरू आइरहेको छ, that perform specific tasks। function may take input parameters and return output values and they can be called from other functions or from the main program। POP emphasizes procedural abstraction where a complex program is broken down into a smaller more manageable tasks है। अब के गर्छ, पिओपीले चाहिँ के गर्ने रहेछ, ब्रेकडाउन गर्छ स्मलर, अनि यसलाई चाहिँ के गर्छ, प्रोसिडियर अनुसार गर्छ, म्यानेजेबल टास्क बनाएर चाहिँ म्यानेज गर्न सक्ने हिसाबले चाहिँ यसले प्रोसिडियर अनुसार लान्छ भन्ने कुरा आयो। हियर आर द सम अफ द की डिफ्रेन्सेस बिट्विन ओओपी एन्ड पिओपी। अब अघिको हाम्रो के थियो भने मैले इन्क्याप्सुलेसन, इनहेरिटेन्स अनि तपाईँको पोलिमोर्फिजम अहिले म एक्सप्लेन गर्छु, मैले एक्सप्लेन गरेको छ, लेखेको छु भनेको थिएँ नि, मैले त्यो पोइन्टमा आइपुगेँ है त। अब इन्क्याप्सुलेसन भने के हो, OOP uses encapsulation to hide the implementation details of an object and to provide a clean and consistent interface to the outside world। यसले चाहिँ के गर्छ भने इन्क्याप्सुलेसन चाहिँ युज गर्छ के गर्न, हाइड गर्नलाई, इम्प्लिमेन्टेसन डिटेल्स अफ एन अब्जेक्ट, कुनै पनि अब्जेक्ट्सको चाहिँ डिटेल्सहरू हाइड गर्न चाहिँ यसले इन्क्याप्सुलेसन चाहिँ युज गर्छ। तर के भनेको छ भने पिओपी डजन्ट प्रोभाइड दिस लेभल अफ इन्क्याप्सुलेसन एन्ड द फङ्सन मे एक्सेस बाई द एक्सेस एन्ड मोडिफाई द ग्लोबल डाटा। के छ भने यहाँनिर चाहिँ यसले यस प्रकारको चाहिँ के गर्छ, इन्क्याप्सुलेसन प्रोभाइड गर्न सक्दैन पिओपीले हो। अनि के हुन्छ भने हाम्रो फङ्सन चाहिँ के, फङ्सन चाहिँ अरूले पनि एक्सेस गर्न सक्छन् र मोडिफाई पनि गर्न सक्छन्, अरूले ग्लोबल्ली भनेको छ है। अब इनहेरिटेन्स भनेको तपाईँ साइन्सको कुरै हो, प्यारेन्ट्सबाट चाहिँ चिल्ड्रेनमा आउने प्रोपर्टी हामी इनहेरिटेन्स भन्छौँ नि त। अब त्यही हो, OOP supports inheritance where a child class can inherit properties and behavior from the parent class। हेर्नु, चाइल्ड क्लासले चाहिँ के गर्न सक्छ, प्यारेन्ट क्लासबाट चाहिँ बिहेभियर र प्रोपर्टी के गर्न सक्छ, इनहेरिट गर्न सक्छ भनेको छ। पिओपी डज नट सपोर्ट द इनहेरिटेन्स। पिओपीले चाहिँ यो सपोर्ट गर्दैन। एन्ड द फङ्सन्स क्यानट इनहेरिट कोड फ्रम अदर फङ्सन। के छ भने यसले चाहिँ अरू फङ्सन्सबाट कोड पनि के गर्न सक्दैन, पिओपीमा इनहेरिट हुँदैन, मिल्दैन है। अब पोलिमोर्फिजम भनेको के हो,
OOP supports polymorphism, मतलब where object of different classes can respond to the same message. के छ डिफ्रेन्ट क्लास को चाहिँ अब्जेक्टलाई चाहिँ रेस्पोन्ड गर्न सक्छौँ हामी सेम मेसेजले इन डिफ्रेन्ट वेमा. केमा? डिफ्रेन्ट वेमा. POP डज नट सपोर्ट polymorphism and the function always have the same way regardless of their input parameters. र यसको कन्क्लुजन मैले यस प्रकार लेखिदिएको छ. ओभरअल OOP and POP represent the same different approaches to the programming that are situated to the different types of problem and application. OOP is generally used for large complex systems that require code reuse and maintainability, while POP is often used for smaller more focused programs that require a linear approaches to the programming. अब यो त्यति गाह्रो ल्याङ्ग्वेजमा चाहिँ मैले लेखिदिएको छुइनँ है. तपाईँको 5 मार्क्सको कति लामो भयो जस्तो लाग्ला. खासमा तपाईँले यो क्वेसनको लागि लेख्नुपर्ने एन्सर यति छ. म अन्तिममा आइसकेँ. तपाईँहरूलाई यो सट्ट देखाइन्छु. स्क्रिनसट अथवा भिडियो पज गरेर चाहिँ यो सारेर अवश्य नै यो कुराहरू चाहिँ पढ्नु होला. र अघि मैले भनेको डिफ्रेन्स बिट्विनहरू पनि तपाईँहरू के गर्नु, याद राख्नु. ओओपी भनेको के हो अनि पिओपी भनेको के हो, मैले डेफिनेसन पनि देखाएको थिएँ. त्यो कुराहरू पनि तपाईँहरू नोट बनाउनु. त्यति पढेर जानुभयो भने लगभग चाहिँ भन्दिनँ, त्यति जस समथिङ इज बेटर देन नथिङ है. अब सबै कुरा त यो 10-15 मिनटको भिडियोमा कभर हुँदैन, तर मेन जति हुन सक्थ्यो मैले यो भिडियोमा प्रदान गरेको छु. यदि तपाईँहरूलाई यो भिडियो हेल्पफुल भयो भने चाहिँ प्लिज तपाईँको साथीभाइहरूसँग पनि यो भिडियो सेयर गरिदिनु होला. र हाम्रो ज्ञान फ्यामिली सानो छ, बिस्तारै हाम्रो परिवार बढ्दै गएको छ. हाम्रो परिवारसँग जोडिन चाहिँ अवश्य नै यो च्यानललाई सब्सक्राइब गर्न नभुल्नु होला. तपाईँको एउटा लाइक र एउटा कमेन्टले मलाई फेरि पनि यस्तो भिडियो बनाउन धेरै नै मोटिभेट गर्नेछ. हस्त अहिले नभने यति नै. फेरि अर्को भिडियोमा भेटौँला.